पछिल्लो चर्चित विषय एमसीसी को सन्दर्भ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादीका अध्यक्ष प्रचण्डले एमसीसी परियोजनाका सन्दर्भमा जुन पत्र लेख्नुभयो, प्रधानमन्त्रीको हैसियतले लेखेको पत्र, प्रधानमन्त्रीले एउटा पावर अफ स्टेट पनि भनिन्छ। उहाँले लेख्ने कुरा त्यो स्वाभाविकै पनि होला। यद्यपि हामीले यसलाई सदनको विषय बनाउने भनिसके पछाडि यो व्यवस्थापिका भित्रको कार्यक्षेत्रको विषय बन्यो। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सिग्नेचर गर्ने कुरा पावर अफ स्टेटको दुरुपयोग हो। राज्य प्रचण्ड र माओवादी केन्द्रलाई कहाँबाट प्राप्त भयो, यो गम्भीर प्रश्न हो। अर्को कुरा, उहाँको दोहोरो चरित्र। एकातिर एमसीसी परियोजना पास गर्नको निमित्त उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूका सामु लिखित प्रतिबद्धता जनाउँदै जाने, अर्कोतिर त्यो संशोधन बिना पास हुन सक्दैन भनेर जनतामा भ्रम छर्दै जाने। अनि दुईटा जिब्रा भएका प्रचण्ड र दुईटा मुख भएको नेकपा माओवादी केन्द्र उहाँले बनाउने, पक्षमा भूमिका भित्रभित्र खेल्दै जाने, विपक्षमा उहाँले कहिले लीलामणि पोखरेललाई बोल्न लगाउने, कहिले देवराज गुरुङलाई बोल्न लगाउने। यो खालको एउटा जुन उहाँको भूमिका रह्यो, त्यसले मन लाग्छ उहाँको गिर्दो छविलाई अझ तीव्र गतिमा गिराएको छ। अन्तर्राष्ट्रिय रूपमा नेपालको एउटा कूटनीतिक क्षमतामाथि गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाजीले सत्ता जोगाउनको निमित्त, गठबन्धन बचाउनको निमित्त, एमालेलाई कमजोर बनाउनको निमित्त अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादामा गम्भीर प्रश्न आउने खालको जुन स्थिति सिर्जना गर्नुभयो र आफू सरको अधिकार दिएर नेकपा एमालेमा दुईटा अध्यक्ष भएको कुरा हामीले स्वीकारेर त्यो गल्ती भयो भन्ने कुरा हामीले भनेका छौँ। कि आज मुलुकमा दुईटा प्रधानमन्त्री छन् त? शेरबहादुर देउबाजीले प्रधानमन्त्रीको हैसियतले सिग्नेचर गरिरहँदा पुष्पकमलदार प्रचण्ड कमरेडले के हैसियतले त्यहाँ सिग्नेचर गर्नुभयो? यो गम्भीर प्रश्न हो र यो पावर अफ स्टेटको दुरुपयोगको प्रश्न हो। यो त मन लाग्छ कानुनी रूपमा पनि कारबाही गर्नुपर्ने प्रश्न हो। यो किन गरियो? र यसले मलाई लाग्छ धेरै राजनीतिक दलहरूको किता क्लियर गरिदिएको छ। नागरिक समाज सबैले व्यापक दबाव सिर्जना गरिसके पछाडि स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। त्यसलाई सफल बनाउनु हामी सबैको दायित्व हो। हामी सुन्दैछौँ माओवादीका कतिपय नेताहरूको भनाइहरू सुनिँदैछ। 2 महिना अगाडि डेट तोक्नु पर्थ्यो, यो चाहिँ 2 महिना अगाडि नभएको हुनाले कानुनको संशोधन गर्नुपर्छ भन्ने तहका लगायतका असङ्ख्य खालका प्रश्नहरू उठाउने र यसलाई कानुनी रूपमा चुनौती दिएर अदालतमा जाने र अदालत मार्फत फेरि स्थानीय तहको निर्वाचन सार्ने अथवा अरू विविध कारणले सार्ने खालका षड्यन्त्रहरू पनि हुन सक्छन्। यो पाटोमा चाहिँ हामी चनाखो हुनुपर्ने छ र न्यायालयले पनि हामीले के अनुरोध गर्नुपर्ने छ भने लोकतन्त्रलाई सुदृढ गर्नको निमित्त, संविधानलाई मजबुत बनाउनको निमित्त र मुलुकका समृद्धिका सपनाहरू साकार गर्नको निमित्त न्यायालयले जहिले पनि सकारात्मक भूमिका खेलेको छ र खेल्नुपर्छ। कहिलेकाहीँ न्यायालय सेटिङमा चल्न खोज्यो, न्यायालयले अनेक स्वार्थहरू सिद्ध हुने ढङ्गले कतिपय शक्तिहरूको आवाजलाई बोक्यो भन्ने प्रश्नहरू उठिरहेको बेलामा न्यायालय यो पाटोमा पनि सजग होस् भन्ने म चाहन्छु। हामी त्यो सुझाव न्यायालयले दिन चाहन्छौँ। अब स्थानीय तहको निर्वाचनमा हामी कसरी प्रस्तुत हुन्छौँ भन्ने कुरा जुन छ, जुन कुनै पनि खेलको मैदान अथवा निर्वाचनको मैदानमा जुन शक्ति जनतामा विश्वस्त छ, जुन शक्ति आफ्नो एजेन्डामा क्लियर छ, जुन शक्तिले जनमतप्रति विश्वास गर्छ र आफू कन्फिडेन्ट छ, त्यो शक्ति चाहिँ ढुक्कसँग त्यो मैदानमा जान्छ। र जुन शक्ति आफूलाई कमजोर भएको महसुस गरेको छ, जनतालाई आफूले धोका दिएको जस्तो महसुस गरेको छ, त्यो शक्ति कन्फिडेन्टसँग जान सक्दैन र उसले गठबन्धन बनाउने, जालजेल गर्ने, षड्यन्त्र गर्ने, तिगडम गर्ने प्रवृत्ति अगाडि बढाउँछ। नेपालको
पछिल्लो राजनीतिक घटनाक्रममा राजनीतिक दलहरूलाई हामीले हेऱ्यौँ भने नेकपा एमाले निकै कन्फिडेन्टका साथ निर्वाचनमा जान खोजेको देखिन्छ। त्यस पछाडि कांग्रेस पनि त्यो कन्फिडेन्टका साथ जान खोजेको त देखिन्छ। त्यो कन्फिडेन्सी छ कांग्रेसमा पनि, तर कांग्रेसका कतिपय नेताहरूमा निर्वाचनको भय देख्छु म। जस्तो रामचन्द्र पौडेलले अस्ति गण्डकी गरेर जुन बोल्नुभयो, उहाँमा त्यो निर्वाचनको भय छ र वैयक्तिक ढङ्गले निर्वाचनको भय बोकेका नेताहरूले दिएका सुझावका कारणले सिङ्गो कांग्रेसको पोलिसीमा र सिङ्गो कांग्रेसको संस्थागत निर्णयमा त्यसले असर नपरोस् भन्ने हामी चाहन्छौँ र कांग्रेसले त्यो बाटोमा ध्यान दिएला। किनभने साइलेन्ट डिप्लोमेसीका हिसाबले वर्तमान प्रधानमन्त्री निकै सशक्त नेताको रूपमा चिनिन्छन्। त्यसो भएको हुनाले उहाँले यो बाटोलाई ध्यान दिनु होला भन्ने मलाई लाग्छ। अब जहाँसम्म विगतमा गरेका अनेक खालका कमजोरीका कारणले भविष्यमा आफ्नो पार्टीको बाटो अन्धकार देखेका कारणले कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल सकेसम्म निर्वाचन टार्ने, निर्वाचन गर्दा पनि सकेसँग कांग्रेससँग गठबन्धन गर्ने, कांग्रेससँग नसक्दा एमालेसँग पनि वार्ता गर्ने खालको यसो विविध शक्तिहरू मार्फत एमालेसँग पनि कता कता साइनो जोड्न खोज्ने, सम्बन्ध नभत्कै हालौँ भन्ने खालको एउटा परिस्थिति सिर्जना गर्ने र एउटा अन्योलता सिर्जना गर्ने जुन ढङ्गले लाग्नु भएको छ, मलाई लाग्छ उहाँहरूको यो प्रवृत्तिसँग नेपाली कांग्रेसका सभापति वर्तमान सम्मान्य प्रधानमन्त्रीज्यू पनि सचेत हुनु आवश्यक छ र नेकपा एमाले त सचेत भइसकेको छ। त्यस भएको हुनाले निर्वाचनमा मूलभूत रूपमा नेकपा एमाले एक्लै जान्छ। निर्वाचनमा गठबन्धन निर्माण गर्ने भन्दा पनि कतिपय ठाउँमा स्थानीय आवश्यकताका आधारमा तालमेलहरू हुन सक्छन्। त्यो कुरालाई चाहिँ नेकपा एमाले स्वीकार गरेर जान्छ र त्यो निर्वाचनको प्रक्रिया अगाडि बढेपछि त्यसलाई हामी छलफल गरेर जान्छौँ। अब जहाँसम्म संसदभित्र हाम्रो भूमिका कस्तो रहन्छ भन्ने सन्दर्भ छ, भोलिदेखि फेरि सदन सुरु हुन आँटेको छ। सदनमा एमसीसीले विषय प्रवेश पाउने खालको स्थिति देखिँदैछ। कार्यव्यवस्था समितिको बैठक डाकेर एमसीसीको सदनभित्र कसरी छलफल गर्ने, त्यसलाई कसरी प्रवेश गराउने भन्ने विषयमा सभामुखज्यूले पहल लिँदै हुनुहुन्छ भन्ने कुरा हामीले सुन्न पाएका छौँ। म सभामुखज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, उहाँले विद्यमान ऐन कानुनलाई सम्मान गर्नु उहाँको धर्म हो र उहाँ प्रतिनिधि सभाको अभिभावकको हिसाबले उहाँले भूमिका खेल्नुपर्छ। उहाँले दलहरूको बिचमा पक्षपातपूर्ण व्यवहार देखाउनु हुँदैन। जो माओवादी केन्द्रलाई छुट्टै व्यवहार, मधेसवादी दलहरूलाई छुट्टै व्यवहार र एमालेलाई उहाँले छुट्टै व्यवहार देखाउनु भएको छ र हामीले कारबाही गरेका सांसदहरू, जो गैर सांसदहरू हुनुहुन्छ, उहाँले सभामुखको हैसियतले सूचना टाँस गर्ने मात्र अधिकारलाई दुरुपयोग गर्दै न्यायाधीशको ढङ्गले जुन उहाँहरूलाई क्षमादान दिनुभएको छ, त्यो कुरा उहाँको अधिकारको कुरा होइन। त्यस भएको हुनाले यो विषयको एउटा निष्कर्ष र एउटा छिनोफानो हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदा सभामुखज्यूका सामु तीनटा विकल्प छन्। उहाँले ती 14 जना साथीहरूलाई एमालेले कारबाही गरेको पत्रलाई सदर गर्ने कुरा उहाँको लागि सबभन्दा उत्तम विकल्प हो। यदि त्यस्तो हुन सकेन भने उहाँले आफ्नो पदबाट राजीनामा दिएर परिस्थितिलाई सहजीकरण गर्ने कुरा दोस्रो विकल्प हो। त्यो भएन र तेस्रो विकल्प भनेको चाहिँ अदालतमा मुद्दा गइरहेको सन्दर्भमा अदालतले छिटो फैसला गर्ने कुरा चाहिँ तेस्रो विकल्प हो। योभन्दा फरक विकल्पको कुरा नेकपा एमाले अहिले सोचेको छैन। यो विषय छिनोफानो त्यही ढङ्गले गर्नुपर्छ भन्ने नेकपा एमाले आफ्नो अडानमा स्पष्ट छ। त्यो नभइकन सदनमा एमालेको विरोध स्वाभाविक ढङ्गले रहेको छ र एमालेले सदनमा विरोध गरिरहँदा सरकारले अध्यादेश अथवा विधेयकहरू ल्याउने पास गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ। यद्यपि हामीले अवरोध गर्ने तहमा सदनमा हाम्रो भूमिका खेलेका छैनौँ, हामीले विरोध गर्ने तहमा मात्रै भूमिका खेलेका छौँ। एमालेलाई कमजोर आँकेर एमालेलाई पेलेर हेपेर जाने स्थिति सिर्जना गर्न खोज्यो भने अवरोध गर्ने तहमा पनि जानुपर्ने स्थिति हुनसक्छ। यसमा म सभामुखज्यूलाई आफ्नो भूमिका त्यो ढङ्गले व्यवस्थित गर्न र मर्यादा पालक लगाएर बल प्रयोग गरेर सदन जबरजस्ती चलाउने र एमालेलाई कमजोर बनाउने भूमिका
नखेल्नको लागि म अनुरोध गर्न चाहन्छु। अब भुइँमा को पानीमा भन्ने कुरा यसले क्लियर गरिदिएको छ। अब नेकपा एमाले एमसी को बारेमा किन आफ्नो धारणा राखेन भन्ने प्रश्न आम रूपमा तपाईले उठाउनु भएको प्रश्न छ। यसमा नेकपा एमाले पर्याप्त अध्ययन गरेको छ। कार्यदल निर्माणदेखि लिएर औपचारिक ढङ्गले पनि हामीले एमसीसी का बारेमा प्राप्त अध्ययन गरेका छौँ। सवाल के हो भने सत्तापक्षले एउटै धारणा नबनाइरहेको बेलामा, सत्तापक्षले विषयवस्तुलाई गिजोलिरहेको बेलामा एउटा विकासशील परियोजनालाई आकाशै खस्न लागेको जस्तो एकदम आधी हुरी बादल चट्याङै झर्न आँटेको जस्तो ढङ्गले प्रचार गरेर दोहोरो तेह्रो भूमिका खेलिरहेको बेलामा नेकपा एमाले सरकारभन्दा अगाडि बढेर धारणा राख्नुपर्छ भन्ने हामीलाई लाग्दैन। यद्यपि गतिरोधलाई अन्त्य गर्ने कुरामा, यस्ता विकास परियोजनाका सन्दर्भमा साझा दृष्टिकोण बनाउने सन्दर्भमा, निर्वाचन लगायतको विषयमा साझा दृष्टिकोण गर्ने सन्दर्भमा नेकपा एमाले एकदम चाहिँ नि चट्टानी अडान लिएर फरक ढङ्गले प्रस्तुत हुन्छ कि भन्ने जुन बुझाइ थियो त्यो बुझाइ खण्डित भएको छ। किनभने हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्रीज्यूसँग जुन ढङ्गले एउटा वार्ता गर्ने स्थिति बन्यो र प्रचण्ड कमरेड सहित जुन एउटा छलफलको वातावरण बन्यो, त्यसबाट के बुझिन्छ भने नेकपा एमाले परिस्थितिलाई सहजीकरण गर्ने सन्दर्भमा, एमसीसी लगायतका विकासका परियोजनालाई साझा दृष्टिकोण बनाउने सन्दर्भमा, निर्वाचन लगायतका हामीले गर्नुपर्ने दायित्वहरूलाई पुरा गर्ने कुरामा नेकपा एमाले लचिलो छ। नेकपा एमाले बाधा बन्दैन भन्ने ढङ्गले हामी प्रस्तुत भएका छौँ र एमसीसी का बारेमा पनि आफ्ना धारणा राख्नुपर्ने बेलामा कुनै पनि ढिला नगरिकन, किञ्चित ढिला नगरिकन नेकपा एमाले आफ्ना धारणा राख्नेछ र हामी फेरि पनि भोलिदेखि सदनमा प्रवेश गर्न थालेको एमसीसी का बारेमा सत्तापक्षले आफ्नो धारणा स्पष्ट पारोस्, यसलाई कुनै दाउपेचको आधारमा दुरुपयोग गरेर जनतामा भ्रम फिजाउने, यसलाई गिजोल्ने ढङ्गले अगाडि नबढोस्। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूका सामु, हाम्रा मित्र राष्ट्रका साथीहरूका सामु मुलुकलाई लज्जित हुने ढङ्गले प्रस्तुत नहोस्। सरकारले त्यो ढङ्गले प्रस्तुत भइसके पछाडि नेकपा एमाले आफ्नो स्पष्ट धारणा अगाडि राखेर अगाडि बढ्छ र नेकपा एमाले यो मुलुकको प्रगतिको निमित्त, यो मुलुकको उन्नतिको निमित्त, संविधान कार्यान्वयन गर्नको निमित्त, लोकतान्त्रिक पद्धतिलाई विकास गर्नको निमित्त जहिले पनि सहयोगी शक्तिको रूपमा अगाडि बढ्छ, बाधक शक्तिको रूपमा अगाडि बढ्दैन भन्ने कुरा कांग्रेसले आफूलाई सत्ता गठबन्धनको ठुलो दल भनेर दाबी गरिरहँदा एराउन्ड 60 को हाराहारीमा कांग्रेससँग सांसदहरू हुनुहोला, हामीसँग प्रतिनिधि सभामा एराउन्ड 100 छ, झन्डै डबल। कांग्रेस र माओवादी मिल्दा पनि प्रतिनिधि सभामा अहिले हामी झन्डै हाराहारीको पोजिसनमा छौँ। त्यसो भएको हुनाले नेकपा एमालेलाई च्यापेर पेलेर दाउपेचमा पारेर पछि लगाउन भन्ने कसैले सोचेको छ भने यो गलत हुन्छ। तर त्यति भनिरहँदा पनि म तपाईलाई के अनुरोध गर्छु भने हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू अस्ति बालुवाटार गएर मुलुकको परिवर्तनको निमित्त, विकासको निमित्त, संविधान कार्यान्वयन गर्नको निमित्त, लोकतन्त्रलाई सुदृढ बनाउनको निमित्त नेकपा एमाले समझदारीपूर्वक अगाडि बढ्ने कुरामा पनि तयार छ। तपाईहरुले जतिसुकै हामीमाथि फरक ढङ्गले व्यवहार गरे पनि हामी त्यसलाई रिसिभी लिएर इगो लिएर बस्दैनौँ भन्ने सन्देश पनि दिनुभएको छ। त्यसो भएको हुनाले यो बदलिदो परिवेशमा यसलाई अझ म्याच्योर्ड बनाएर अझ धेरै छलफल गरेर दलहरूको बीच एउटा समझदारी बन्यो भने एमाले चाहिँ बाधक बन्दैन भन्ने लाग्छ मलाई। तपाईं तथ्यलाई नलुकाएर स्पष्ट रूपमा बोल्ने मान्छे पनि हो, त्यही अपेक्षा सहित म एउटा प्रश्न जस्तो मुख्यतया अब हामी मुलुकको ठुलो दल र सत्ता सञ्चालनको जिम्मेवारी बरोबर प्राप्त गर्ने दलका कारणले कुनै पनि विकाससित सम्बन्धित परियोजनाहरूका सन्दर्भमा चाहे दात्री निकायहरू अथवा चाहे मित्र राष्ट्रहरूबाट प्राप्त हुने ऋण अनुदानका सन्दर्भमा हामी बडो स्पष्ट छौँ। त्यस्ता विषयवस्तुलाई अस्वीकार गर्नुपर्छ, त्यसलाई स्वीकार गर्न हुँदैन भन्ने ढङ्गले त्यसलाई गिजोल्ने र कहिलेकाहीँ उग्र राष्ट्रवादका कुरा गर्ने, भित्रभित्र एउटा कुरा बाहिर अर्को कुरा गर्ने ढङ्गले
हामी जान हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। र नेकपा एमाले सरकारमा छँदाखेरि पनि हामीले यसलाई सदनको विषय बनाउन चाहेकै हो। त्यतिखेर पनि नेकपा भित्रका माओवादी निकट रहेका साथीहरू र अहिले पार्टी विभाजन भएर गएका केही साथीहरूको कारणले त्यो सदनको विषय बन्न सकेन। त्यसो हुँदाखेरि हामी एमसिसी परियोजनालाई सदनबाट अनुमोदन गर्ने सन्दर्भमा त्यतिखेर लचकताका साथ प्रस्तुत भएकै हो। यद्यपि एमसिसी परियोजनाका सन्दर्भमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी, कमरेड प्रचण्ड, कृष्णबहादुर महरा, ज्ञानेन्द्रबहादुर कार्की लगायतका नेताहरू यो परियोजनाको सम्झौता गर्नेदेखि लिएर यी तमाम विषयवस्तुमा उहाँहरूको संलग्नता बडो स्पष्ट ढङ्गले देखिन्छ। र नेकपा एमाले यतिखेर चाहिँ सत्ताधारी दलसँग 165 सिट छ भनेर उहाँले प्रमाणित गर्नुभएको, एमालेलाई सत्ताबाट विस्थापित गर्नको लागि संसारमा काहीँ नभएको व्हिप समेत लाग्दैन भनेर अदालतले फैसला गरिदिएको, हाम्रा सांसदहरू एमालेको लोगो लगाएर हाम्रा विरुद्ध भोट हालेको र 165 जना सांसदहरूको समर्थन भएको सत्ता गठबन्धनले एमसीको बारेमा द्वैत चरित्र, दोहोरो कुरा र फरक फरक कुरा गरिएको बेलामा हामी उहाँहरू भन्दा एक स्टेप अगाडि बढेर हाम्रा धारणा राख्नुपर्छ भन्ने एमालेको बुझाइ छैन। सत्ता गठबन्धनले एमसिसीका प्रस्तुत गर्ने सन्दर्भमा जुन ढङ्गले आउँछ, गठबन्धनका हिसाबले आउँछ अथवा छुट्टा छुट्टै दलका हिसाबले छलफल गर्छ र उहाँहरूले एमसिसीलाई कसरी प्रस्तुत गर्नुहुन्छ मलाई लाग्छ अब यो 1-2 दिनमै छिटोफानो हुनेवाला छ। त्यस पछाडि नेकपा एमाले आफ्नो स्पष्ट दृष्टिकोण राख्छ। म फेरि पनि भन्छु, नेकपा एमाले मुलुकको समृद्धिको लागि सकारात्मक हिसाबले अगाडि जान्छ। त्यसो भनिरहँदा कुनै गठबन्धन र कुनै दलको पिछलग्गु भएर चाहिँ नेकपा एमाले जाँदैन। पारित गर्ने पक्षमा हो तपाईहरु? त्यो बारेमा एमाले आफ्नो धारणा राख्छ। एमाले गठबन्धनको पिछलग्गु भएर हामी जाँदैन। ठ्याक्क त्यहाँ पुर्याउनु भयो, यति हामी पक्षमा छौं भन्ने कुरा मात्रै गर्न सक्नु भएन के? सकस किन हुन्छ यस्तो तपाईले भयो भनेर भनिरहनु भएको छ, स्पष्ट छ। प्रचण्डले द्वैत चरित्र देखाउनु भएको छ। प्रचण्डले द्वैत चरित्र देखाउनु भयो भनेर तपाईले भनिरहँदा तपाईहरुको पनि एका चरित्र त छैन। हिजोसम्म एमसिसी पास गर्छौं भनेर तपाईहरुको अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई एमसिसी को कम्प्याक्ट पढ्नुस्, कहाँ राष्ट्र हित विपरीत छ, यो राष्ट्र हितमा छ भनेर उहाँ भन्ने मान्छेले आज तपाईहरु एमसिसी को सवालमा मौन बस्दिनी। तपाईहरुको एका चरित्र भयो। यो तपाईहरुको पनि द्वैत चरित्र छ। पार्टीको निहित स्वार्थको लागि आज तपाईहरुले जुन किसिमबाट संसद अवरुद्ध गरिरहनु भएको छ नि, यो संसदीय प्रक्रियाको बर्खिलाफमा छ। तपाईहरुले सोच्नु भएको छ अब चुनाव आउँदै गर्दा राष्ट्रिय राजनीतिमा सतहमा पुगेको कुरा एमसिसी को सवालमा अब तपाईहरुले द्वैत चरित्र खेल्दै हुनुहुन्छ। यो विषयमा स्पष्ट पार्नुपर्छ, आखिर नेकपा एमाले एमसिसी को पक्षमा छ या छैन, त्यो तपाईहरुको कुरा स्पष्ट। अब यसमा दुवै कुरा चाहिँ के छ भने एमसिसी को सन्दर्भमा नेकपा एमाले दृष्टिकोण एकदम चुटकी बजा भएर दिन्छ, दृष्टिकोण नदिने कुरै भएन। तर सवाल के हो भने विवाहको सिन्दुर हाल्ने प्रक्रिया चाहिँ लगन सुरु भएपछि हुन्छ। इन्गेजमेन्टको प्रक्रिया पनि त्यो लगन सुरु भएपछि मात्रै हुन्छ। लगनभन्दा अगाडिको सिन्दुर र पोतेको खास अर्थ हुँदैन। र सत्ता गठबन्धनले दाउपेचका रूपमा यसलाई दुरुपयोग गर्न खोजेको, यसलाई गिजोलेको, यसलाई फरक ढङ्गले लान खोजेको, नेकपा एमालेलाई आक्रमण गर्ने हतियारको रूपमा कतिपय इस्युहरू एमसिसी सहितका इस्युहरू प्रयोग गर्न खोजेको सन्दर्भमा आ बैल मुझे मार भनेर चाहिँ नेकपा एमाले जिउ थाप्न चाहिँ जाँदैन।